Welcome to my channel Bhanupraj007. Today once again we have another tutorial flag on province flag of Nepal Scouts Organization. Namaskar, यहाँलाई Bhanupraj007 मा स्वागत छ। सबै स्काउट्स मित्रहरूलाई र आज हामी प्रदेश झण्डा बारे भिडियो ट्युटोरियल द्वारा जानकारी यहाँलाई गराउँदछु। Thank you for your subscription, views, likes, shares, comments over the videos of the channel. यहाँ सम्पूर्णलाई हृदयदेखि मुरी धन्यवाद दिन चाहन्छौँ। यहाँको आजसम्मको यात्रा हाम्रो च्यानलमा गरिदिनु भएकोमा र सब्सक्रिप्सन, भ्युज, लाइक, सेयर्सहरू पनि गरिदिनु भएकोमा मुरी हृदयदेखि धन्यवाद हामी दिन चाहन्छौँ। So let's go and have knowledge on province flag of the Nepal Scouts Emblem. Now अब प्रदेश कार्यालय झण्डा बारे जानकारी दिन गइरहेको छु। Thank you and have a wonderful day. यहाँको दिन शुभ रहोस्। जय नेपाल, जय स्काउट। Nepal Scouts province flag. Nepal Scouts Reef Knot. Hi, I bring you educational information on different flags in scouting. Today we will discover about Nepal Scouts province flag through video tutorial on scouting resources. नमस्कार, म यहाँहरूलाई स्काउटिङका विभिन्न झण्डाहरूका बारेमा प्रस्तुत गर्दैछु। आज हामी नेपाल स्काउट्स प्रदेश कार्यालय झण्डाको विजय सम्बन्धी ज्ञानको जानकारी प्रस्तुत गर्दैछु। Parts of a flag झण्डाको भागहरू: नेपाल स्काउट्स बॉयज सेक्सन, नेपाल स्काउट्स पुरुष विभाग, येलो एम्ब्लेम पहिलो चिन्ह जनाउँदछ। नेपाल स्काउट्स गर्ल्स सेक्सन, नेपाल स्काउट्स महिला विभाग, द ग्रीन एम्ब्लेम हरियो चिन्ह जनाउँदछ। द रोप अराउन्ड द एम्ब्लेम इंडिकेट सेक्टर्स। प्रोभिन्स कलर कोड ग्रीन। एम्ब्लेम वरिपरि घेरिएका दोहोरीको रङहरूले क्षेत्रको रङ प्रतिनिधित्व गर्दछ। प्रदेश रङको कोड हरियो। Rope around the emblem ends with a reef knot. दोहोरी चिन्हको वरिपरि घुमेर ती दोहोरीका दुई अन्त्यभागहरू डाक्टरी गाँठोमा परिणत हुन्छ। Inside the emblem there is a red star with a white moon and sun. Indicates country Nepal. चिन्हभित्र रातो तारा, सेतो चन्द्र र सेतो सूर्यले नेपाल राष्ट्र जनाउँदछ। Background color of the flag is dark blue. झण्डाको पृष्ठभूमिको रङ गाढा नीलो हुँदछ। Toggle is used at the top position of the flag
ice splice knot or loop, ice splice gato wa loop paso. The space below the reef knot, which is encircled around the Scout emblem. The space is used to write down the name of the province name or number in green color. झन्डाको तल्लो भागको मध्य भागमा डाक्टरी गाँठोको ठिक तल भएको खाली ठाउँमा प्रदेशको नाम वा संख्या हरियो रङमा लेख्नु पर्दछ. The rope used with the flag is known as halyard. झन्डामा प्रयोग भएको डोरीलाई हेलियाड भन्दछ. नेपाल स्काउट्स प्रदेश कार्यालयको झन्डा, नेपाल स्काउट्स प्रोभिन्स फ्ल्याग. पृष्ठभूमि गाढा नीलो रङको कपडा. ब्याकग्राउन्ड अफ द फ्ल्याग इज डार्क ब्लू कलर क्लथ. नेपाल स्काउट्स प्रदेश कार्यालयको झन्डाको लम्बाइ 143 सेन्टिमिटर. The length of the Nepal Scouts province flag is 143 centimeter. Nepal Scouts प्रदेश कार्यालयको झन्डाको चौडाइ 100 सेन्टिमिटर. The breadth of the Nepal Scouts province flag is 100 centimeter. नीलो रङको कपडाको बीचमा 38 बाई 25 सेन्टिमिटर लम्बाइ चौडाइ भएको स्काउट चिन्ह इम्ब्लेम रहनेछ. Scout emblem of 38 centimeter into 25 centimeter measurement lies in the middle of the flag. यो चिन्हलाई 32 सेन्टिमिटर रेडियस भएको हरियो डोरी आकारले घेराउ गरेको हुन्छ. The emblem is encircled with a diameter of 32 cm green color rope designed around it. डोरीको दुवै टुप्पा स्काउट चिन्हको ठिक मुनि पर्ने गरी डाक्टरी गाँठो हुनेछ. The end of the two ropes must end with a reef knot, which lies exactly vertically below the emblem. राष्ट्रिय स्तर कार्यक्रमहरूमा प्रदेशको सहभागिता जनाउँदा वा भाग लिन जानुपर्दा वा प्रदेशको प्रतिनिधित्व गर्दा डोरीको आकारको घेराको डाक्टरी गाँठोभन्दा मुनि खाली भागको बीचमा पर्ने गरी प्रदेशको नाम संख्या लेखिएको हुनुपर्नेछ. अङ्ग्रेजी अक्षरमा जस्तै प्रोभिन्स 1 वा नेपालीमा जस्तै प्रदेश नम्बर 1 लेखिएको हुनुपर्नेछ. अक्षर 6 सेन्टिमिटर लम्बाइ भएको हरियो रङको हुनेछ. The word province, name or number, for example province 1 or pradesh number 1 of 6 centimeter length in green color will be placed at the center. Empty space of the flag just below the reef knot and circle rope that is around the emblem.